नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट प्रतिनिधि सभा विघटन बदर। कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी। अन्ततः एमाले फुटबाट जोगियो। विवाद समाधानका लागि गठित कार्यदल बैठकले गरे 10 बुँदे सहमति। अमेरिकाले नेपाललाई दिएको कोरोना विरुद्धको खोप आयो। 15 लाख बढी खोप अमेरिकी राजदूतद्वारा स्वास्थ्य मन्त्रीलाई हस्तान्तरण। भारतको उत्तर प्रदेशमा चट्याङ लागेर 28 जनाको मृत्यु। मृतकका प्रत्येक परिवारलाई 4 लाख रुपैयाँ आर्थिक सहयोग दिने घोषणा। र 16औं संस्करणको युरोकप फुटबलको उपाधि इटालीले जित्यो। पेनाल्टी सुटआउटमा इङ्ल्यान्ड 3-2 गोल अन्तरले पराजित। अब सगरमाथा प्राइम समाचार विस्तारमा। सरकारले दोस्रो पटक गरेको संसद विघटन सर्वोच्च अदालतले बदर गरिदिएको छ। संसद विघटन विरुद्ध सर्वोच्चमा परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चको संवैधानिक इजलासले कांग्रेस सभापति शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर्न समेत परमादेश जारी गरेको छ। अदालतले संसद बैठक साउन 3 गतेभित्र बैठक बोलाउन आदेश दिएको छ। अदालतले संविधानको धारा 76 को उपधारा 5 अनुसारको प्रधानमन्त्रीलाई मतदानको विशेष अधिकार सांसदहरूलाई रहेको समेत व्याख्या गरेको छ। अमृत राज काफ्रेको रिपोर्ट। संसद पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै विपक्षी गठबन्धनले दायर गरेको रिटमाथिको फैसला सुनाउँदै सर्वोच्च अदालतले निवेदकको माग अनुसारकै आदेश जारी गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गर्नुको साथै संविधानको धारा 76(5) अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश समेत जारी गरेको छ। अहिले यदि 76 को 5 मा रिट खारेज भएको भएदेखि 76 को 5 मर्थ्यो। हेर्नु 76 को 2 पनि मर्थ्यो। अनि यसको कुनै अर्थ आउँदैन थियो। खालि 1 र 3 बहुमतको आयो वा चाहिँ तपाईको ठुलो दलको मात्रै हुन्थ्यो। त्यसकारण यसले जहाँबाट राष्ट्रपतिले पदीय हैसियतबाट जुन गिर्नु भएको छ, संवैधानिक तौर तरिकाबाट जुन गिर्नु भएको छ, त्यो कुरा सिकाइदिएको छ। तिमी त्यही बिन्दुबाट 2 दिनभित्र प्रधानमन्त्री नियुक्त गर भनेपछि अहिले गर्नु भनेर भने। सर्वोच्चले संसद विघटन बदर गर्दै 1 सप्ताहभित्र प्रतिनिधि सभा आह्वान गर्न पनि आदेश दिएको छ। आदेश अनुसार अब साउन 3 गते अपराह्न 5 बजे भित्र प्रतिनिधि सभा बैठकको आह्वान गरिसक्नुपर्नेछ। संवैधानिक इजलासले निवेदकको माग अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश समेत जारी गरेको छ। सर्वोच्चले असार 29 गते 5 बजे भित्र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति कार्यालयलाई भनेको छ। आजको मितिले 2 दिनभित्रमा तपाईको ठ्याक्कै पाउँछ है। साउनको 2 दिनभित्रमा चाहिँ प्रधानमन्त्री पदलाई प्रक्रिया पुर्याइकन नियुक्तिका लागि चाहिँ गर्नु, विश्वासमा जुन उहाँले पुर्याउनु भएको थियो उहाँलाई नियुक्त गर्नु भनियो। 2 दिनभित्रमा प्रधानमन्त्रीलाई शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा एउटा समूचित दलको नेताको रूपमा गरिकन नियुक्त गर्नु र 7 दिनभित्रमा आजको मितिले 7 दिनभित्रमा संसद आह्वान गर्नु भनिकन फैसला गरेको छ। र जहाँसम्म रह्यो दल त्यागको कुरामा चाहिँ यो दल त्यागमा कारबाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारबाही नगर्नु भनेर प्रतिशतको आदेश जारी पनि गरिएको छ। र लोकतान्त्रिक मूल्य मान्यताको जगाना गर्ने सवालमा संविधानवादका सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। अदालतले संविधानको धारा 76(5) को व्याख्या गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्दै पक्षमा हस्ताक्षर गरेका एमाले सांसदहरूलाई कारबाही नगर्न पनि आदेश दिएको छ। धारा 76(5) सांसदहरूको विशेषाधिकार रहेको व्याख्या सर्वोच्चले गरिदिएको छ। सर्वोच्चको आदेशपछि रिट निवेदक पक्षका कानुन व्यवसायहरूले संविधानले व्यवस्था गरे अनुसार दायित्व पूरा नगर्ने राष्ट्रपति पदीय हैसियत ख्याल गर्न सिकाइदिएको टिप्पणी गरेका छन्। सर्वोच्च अदालतमा लामो समय बहस भएर सोमबार फैसला आएपछि अब प्रधानमन्त्री केपी शर्मा ओली स्वतः पदमुक्त भएका छन्। मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त हुनेछन् र त्यसको 1 महिनापछि सभापति देउवाले संसदमा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा पुनर्स्थापना हुनुले जनताको जित भएको प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरेसँगै सभामुख सापकोटाले सर्वोच्च अदालतको संसद पुनर्स्थापना गर्ने फैसलाले जनताको जित भएको प्रतिक्रिया दिनुभएको हो। उहाँले नेपालको संविधान भ्रष्ट रहेको भन्दै त्यही भ्रष्टताका साथमा सर्वोच्च अदालतले फैसला गरेको बताउनुभयो। सर्वोच्च अदालतले राजनैतिक निकास दिएको र राज्यका अङ्गहरूलाई पनि दिशानिर्देश गरेको उहाँले उल्लेख गर्नुभयो। सर्वोच्च अदालतले फैसलामा उच्च स्तरीय व्याख्या गरेको र सिद्धान्त प्रतिपादन गरेको उहाँले बताउनुभयो। राम्रो व्याख्या छ, उच्च स्तरीय व्याख्या छ। यो बौद्धिक कानुनी हिसाबले, दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, हरेक हिसाबले यो स्तरीय छ। मलाई प्रथम दृष्टिमै यो सुने अब यो अलि लामो जस्तो लाग्छ, तर यो यसले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गरेको छ। त्यसकारण यो फैसला ऐतिहासिक छ। सभामुख सापकोटाले नयाँ अध्यायको सुरुवात भएको भन्दै राजनैतिक दलहरूलाई विगतको समीक्षा गर्दै संसदलाई प्रभावकारी रूपले सञ्चालन गर्नका लागि व्यवस्थित र श्रृङ्खलाबद्ध योजनाका साथमा अघि बढ्न पनि आग्रह गर्नुभयो। प्रतिनिधि सभा विघटन गरेर राजनैतिक व्यवस्थामाथि नै धक्का दिन खोजेको भन्दै उहाँले अब त्यस प्रकारको खतराको अन्त्य भएको पनि बताउनुभयो। यो व्यवस्थामाथि नै चाहिँ अलिकति चाहिँ धक्का दिन लागिरहेको थियो र यो राष्ट्रिय हितमा नै धक्का लाग्ने खतरा पैदा भइरहेको थियो। यो फैसलाले यी सबै चाहिँ खतराहरूलाई को अन्त्य गरेको छ। सभामुख सापकोटाले अब आफ्नो भूमिका र दायित्व पनि बढेको बताउनुभयो। आफूले संसदको गरिमा र ओजलाई बढाउनका निम्ति जिम्मेवारीपूर्वक काम गर्ने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापित गर्ने सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक फैसला भनी स्वागत गरेको छ। सर्वोच्च अदालतको फैसला लगत्तै कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला स्वागत योग्य र ऐतिहासिक भएको बताउनुभयो। उहाँले फैसलाले एकसाथ महत्त्वपूर्ण 3वटा सन्देश दिएको बताउनुभयो। कार्यपालिकाको संविधान र कानुनभन्दा बाहिर गएर काम गरेको खण्डमा संविधानको रक्षा गर्ने र सही व्याख्या गर्ने सवालमा न्यायालयले कर्म गर्न सक्दछ भन्ने सन्देश दिएको उहाँले बताउनुभयो। त्यसैगरी संसदलाई जोगाउनका लागि संविधानले सांसदलाई दिएको राजनीतिक अधिकारको रक्षा र सुरक्षा पनि न्यायालयले गरेको उल्लेख गर्दै उहाँले लोकतान्त्रिक यात्रालाई विधि भित्रैबाट लैजानुपर्छ भनेर पनि स्थापित गरेको बताउनुभयो। यो फैसलाले एकसाथ महत्त्वपूर्ण 3वटा सन्देश दिएको छ। एउटा सन्देश, यदि कार्यपालिकाले संविधान कानुन भन्दा बाहिर गएर कार्य गर्दछ भने हामीले संविधानमै व्यवस्था गरेको जे प्रबन्ध हो त्यो बमोजिम संविधानको रक्षा गर्ने सवालमा संविधानले दिएको अधिकार बमोजिम संविधानको सही व्याख्या गर्ने सवालमा हाम्रो न्यायालयले त्यो कर्म गर्न सक्दछ भन्ने कुराको सन्देश दिएको छ र संवैधानिक इजलासले वास्तवमै सम्मानित संवैधानिक इजलास आजको फैसलाबाट साँचो अर्थमा सम्मानित चाहिँ पुष्टि भएको छ। संविधान ठिक ठाउँमा आउनुपर्छ भनेर आफ्नो स्थानबाट योगदान गर्नेहरूप्रति कांग्रेसले सम्मान व्यक्त गरेको छ। प्रवक्ता शर्माले पार्टीले सर्वोच्चको आदेशलाई नेपाली जनताको ऐतिहासिक जितको रूपमा, लोकतन्त्रको जितको रूपमा, नेपालको संविधानको जितको रूपमा र यो जितलाई जनताको हितमा प्रयोग गर्ने ऐतिहासिक अभिभाराको रूपमा पनि लिने बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि आवेगमुक्त भएर संयमतापूर्वक मार्ग प्रशस्त गर्न ढिलाइ गर्नुहुने छैन भन्ने विश्वास कांग्रेसले लिएको पनि प्रवक्ता शर्माले बताउनुभयो।
नेकपा एमाले सर्वोच्च अदालतको फैसलालाई बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत भनी टिप्पणी गरेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले सर्वोच्च अदालतको फैसलालाई पार्टीले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत र शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफको रूपमा बुझेको बताउनु भएको हो। सर्वोच्चको आदेशबारे संक्षिप्त प्रतिक्रिया दिँदै महासचिव पोखरेलले फैसलाप्रति आफूहरूको स्पष्ट विमति रहेको बताउनु भएको हो। सर्वोच्चको आदेशले दलहरूको सुप्रिमेसीलाई इग्नोर गरेकाले बहुदलीय संसदीय प्रणालीको मर्म विपरीत लोकतन्त्रमा आघात पुर्याउने काम गरेको टिप्पणी उहाँले गर्नुभयो। उहाँले विवाद समाधान कार्यदलले तयार पारेको प्रस्तावको औचित्य समाप्त भएको टिप्पणी पनि गर्नुभयो। आफ्नो पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने तथा सोही हस्ताक्षर सर्वोच्च अदालतमा मुद्दाको रूपमा प्रस्तुत गर्नेहरूको भूमिकामाथि पार्टीभित्र समीक्षा हुने बताउनुभयो। सर्वोच्च अदालतले त्यही हस्ताक्षरलाई आधार बनाई बहुदलीय लोकतान्त्रिक प्रणालीमाथि प्रहार गरेको जिकिर उहाँले गर्नुभयो। सहमतिका लागि गरिएको ढिलाइले कैयौं प्रश्न उब्जिएको र सहमतिपछि पनि नकारात्मक प्रतिक्रियाहरू आएकाले त्यसबारे स्थायी समिति बैठकमा छलफल गरिने बताउनुभयो। नेकपा एमालेका युवा नेता महेश बस्नेतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई राजनीतिको मैदानमा आउन चुनौती दिनुभएको छ। सर्वोच्चको फैसला विरुद्ध नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघले सोमबार काठमाडौँको माइतीघर मण्डलामा गरेको विरोध सभामा उहाँले न्यायालयभित्र बसेर न्यायाधीश चोलेन्द्र शमशेर जबराले कार्यपालिका, व्यवस्थापिका र अन्य संवैधानिक निकायको अधिकार उपयोग गर्न खोजेको भन्दै खुल्ला राजनीतिक का लागि मैदानमा आउन चुनौती दिनु भएको हो। नेकपा एमाले हुइप उल्लङ्घन गर्ने सांसदहरूलाई कारबाही गर्ने पाउँदैन भनी आदेश दिएको प्रधान न्यायाधीश जबराले न्यायालय अर्को राजनीतिक संस्था बनाएको आरोप बस्नेतले लगाउनुभयो। उहाँले प्रधान न्यायाधीश आफू प्रधानमन्त्री बन्ने योजनाका साथ फैसला गरेको आरोप पनि लगाउनुभयो। 72 वर्ष पछाडि नेपालको कम्युनिस्ट आन्दोलन बहुमतको सरकार निर्माण गरेर अगाडि बढिरहेको थियो। नेपाली जनताको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पुरा हुने दिशातर्फ गइरहेको थियो। हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि निकै लोकप्रियताका साथ अगाडि बढिरहनु भएको थियो र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो सम्मान र गौरवलाई अगाडि बढाइरहेको थियो। नेता बस्नेतले अदालतको आजको फैसलाले देशलाई राजनैतिक द्वन्द्व र विकृति विसङ्गतिमा फसाएको दावी गर्नुभयो। नेकपा एमालेका 23 जना सांसदको आडमा निरङ्कुश र वैदेशिक क्रिया प्रतिक्रियावादीहरूको षड्यन्त्रमा अदालतको फैसला आएको दावी पनि उहाँले गर्नुभयो। शेरबहादुर देउवासँग 121 भन्दा बढी भोट नभएको भन्दै 136 भोट चाहिनेमा 121 भोट भएका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर सर्वोच्चले कार्यपालिका र व्यवस्थापिका संवैधानिक निकायको अधिकार उपयोग गर्न खोजेको आरोप पनि उहाँले लगाउनुभयो। लिएर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ, अनि बिहा साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उहाँले निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरूमा अन्तर्राष्ट्रिय सेटिङमा सर्वोच्च अदालतलाई आज घाँस खुवाएर फैसला गराएको आरोप लगाउनुभयो। संवैधानिक इजलास गठन हुने बेलादेखि नै आफूहरूलाई शङ्का लागेको भन्दै उहाँले अदालतको फैसला प्रधान न्यायाधीशले गरेको नभई अधिवक्ताहरू रमण श्रेष्ठ र शम्भु थापाको भएको जिकिर गर्नुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन बदर गर्दै संसद पुनर्स्थापना गरेको छ।
प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्ति गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गर्दै सर्वोच्चले प्रतिनिधि सभा पुनः स्थापित गरेको हो। तर सत्तारूढ दल नेकपा एमाले निकट युवा संघ भने सर्वोच्चको फैसला लगत्तै सडक प्रदर्शनमा उत्रिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। सोमबार प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेपछि राजधानी काठमाडौँको माहौल बदलिएको छ। सर्वोच्चले यो फैसला गरिरहँदा सडकमा सुरक्षा तैनाथी बाक्लो र कडा देखिन्थ्यो। प्रहरीको टोली सिंहदरबार, सर्वोच्च अदालतको मुख्य गेट, माइतीघर मण्डला लगायतका स्थानमा ठूलो संख्यामा परिचालन गरिएको थियो। सर्वोच्चले प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा फैसला सुनाउने पूर्व घोषित समय अनुसार आउने फैसलामा सबैको चासो भइरहँदा बिहान 10 बजेसम्म सामान्य देखिएको काठमाडौँ उपत्यकाको सडक 10 बजेपछि भने प्रहरीले भरियो। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार सर्वोच्चबाट आउने रिटको पक्ष विपक्षको फैसला लक्षित प्रदर्शनलाई मध्यनजर गर्दै सुरक्षा तैनाथी बढाइएको हो। कुनै पनि सुरक्षाका चुनौतीहरूलाई फेस गर्दै र कुन ठाउँमा कस्तो किसिमको सेक्युरिटी थ्रेट हुनसक्छ त्यो मध्यनजर गरेर हामीले सुरक्षा परिचालन गर्छौँ। र आजको जुन परिस्थिति सिर्जना भएको छ यो कारणले सुरक्षामा कुनै पनि किसिमको समस्या नआओस्, कुनै पछि आगजनी तोडफोड नहोस् र सुरक्षा व्यवस्था बलियो भयो भने यस्ता गतिविधि हामी समयमा रोक्न सक्छौँ भन्ने हिसाबले पूर्व तयारीका साथ यो फैसला जसरी आज हुन्छ भन्ने जुन घोषणा पहिल्यै भइसकेको अवस्थामा हाम्रो पूर्व तयारी गरेर चाहिँ हामीले यो सुरक्षा व्यवस्थापन गरेका हौँ। यसैबीच सोमबार दिउँसो सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परमादेश जारी गर्यो, जसका कारण माइतीघर मण्डलामा आइतबारसम्म अधिकारकर्मी र विपक्षी गठबन्धनको प्रदर्शन हुने गर्दथ्यो। तर सोमबार भने प्रधानमन्त्री केपी शर्मा ओलीको फोटोसहित आएका उनका समर्थकले सर्वोच्चको फैसला नमान्ने भन्दै मुखमा कालो मास्क र टाउकोमा रातो कपडा बाँधेर प्रदर्शन गरे। माइतीघरमा भेला भएका युवा संघका नेता कार्यकर्ताले अदालतको फैसलाको विरोधमा न्यायालय विरुद्ध समेत नाराबाजी गरे। उनीहरूले सर्वोच्चको यो फैसला राजनीतिक भएको दाबी गर्दै नाराबाजी गरे। प्रदर्शनमा रोचक त के भयो भने नेकपा माओवादी क्रान्तिकारी 3 नम्बर प्रदेश समितिले पनि हालैमा आयल निगमले बढाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध प्रदर्शन गर्न माइतीघर नै पुगेको थियो। यता प्रधानमन्त्री ओलीको पक्षमा युवा संघले नारा लगाउँदा क्रान्तिकारीले भने ओली र सरकार विरुद्ध नारा लगाइरहेको थियो, जसका कारण नेकपा माओवादी क्रान्तिकारीको विरोध प्रदर्शनले युवा संघ विचलित हुन पुगे र युवा संघले क्रान्तिकारीको कार्यक्रम हटाउन धम्की समेत दियो। सर्वोच्च अदालतको फैसलापछि काठमाडौँ उपत्यकामा सुरक्षा व्यवस्था कडा पारिएको छ। सर्वोच्चले प्रतिनिधि सभा विघटन बदर गरेपछि उपत्यकामा प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। सर्वोच्चको फैसला आएपछि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीका समर्थक राष्ट्रिय युवा सङ्घ नेपालले प्रधानमन्त्रीको समर्थन गर्दै संविधानलाई बिकेको भन्दै अदालत बिकेको भन्ने प्रतीकात्मक सन्देश दिनका लागि तराजुमा एकातर्फ पैसा र अर्कोतर्फ नेपालको संविधान राखेर विरोध गरेका छन्। अहिले काठमाडौँका प्राय सबै चोकहरूमा हतियारसहितका प्रहरीलाई सुरक्षा तैनाथीका लागि खटाइएको छ। प्रहरी मात्र होइन, सशस्त्र प्रहरी समेत अहिले ठूलो संख्यामा काठमाडौँका चोकमा खटिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सत्तारूढ नेकपा एमालेको विवाद समाधान कार्यदलमा सहमति जुटेपछि विभाजन हुनबाट जोगिएको छ। कार्यदलमा प्रतिनिधि सभाको विघटन सम्बन्धी विचाराधीन मुद्दा र सरकारका सम्बन्धमा पार्टी एकताको मर्म र भावनाका आधारमा विधि सम्मत एवं संस्थागत निर्णय अनुरूप अगाडि बढ्ने लगायतका 10 बुँदे सहमति भएको छ। पार्टीभित्रका अन्तर्विरोधहरू पार्टीको दायराभन्दा बाहिर पुगेको र कतिपय सन्दर्भमा कटुतापूर्ण तथा एक अर्काप्रति निषेधात्मक बन्दै गएको स्थितिको मूल्याङ्कन गरी अन्तर्विरोधलाई विधि सम्मत ढङ्गले
समाधान गर्दै अघि बढ्न 10 बुँदे सहमति भएको हो। हिजो बिहानदेखि राति 10 बजेसम्म सिंहदरबारस्थित अर्थ मन्त्रालयमा भएको कार्यदलको बैठकमा विवादित विषयमा सहमति भएको एमालेका उपाध्यक्ष डाक्टर भीमबहादुर रावलले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय आवश्यकता र जनताको भावनाको बमोजिम ऐतिहासिक सहमति गर्दै एकताबद्ध भएर सबै समस्या समाधान गर्ने दृढता लिएको बताउनुभयो। उपाध्यक्ष रावलले पार्टी सचिव प्रदीप कुमार गेवालीलाई सहमतिमा बुदा प्रस्तुत गर्न समय दिएपछि गेवालीले सो विवरण सार्वजनिक गर्नुभएको थियो। सो सहमतिमा पार्टीका सबै कमिटी, निकाय र जनसङ्गठनलाई नवौं राष्ट्रिय महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनु पूर्व 2075 जेठ 2 गतेको जेठ 3 गतेको केन्द्रीय कमिटीमा मनोनयन गर्ने निर्णय समेतलाई आधार मानि संगठनात्मक अवस्थाबाट क्रियाशील हुने उल्लेख छ। यस्तै पार्टी, संसदीय दल, जनसङ्गठनहरूलाई विधि र पद्धति सम्मत किसिमले उच्च समझदारीका साथ सञ्चालन गर्दै एकता, क्रियाशीलता र मर्यादाको अभिवृद्धि गरिने जनाइएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकाले नेपाललाई दिएको कोरोना विरुद्धको खोप आयो। 15 लाख बढी खोप अमेरिकी राजदूतद्वारा स्वास्थ्य मन्त्रीलाई हस्तान्तरण। भारतको उत्तर प्रदेशमा चट्याङ लागेर 28 जनाको मृत्यु। मृतक प्रत्येक परिवारलाई 4 लाख रुपैयाँ आर्थिक सहयोग दिने घोषणा। र 16औं संस्करणको युरोकप फुटबलको उपाधि इटालीले जित्यो। पेनाल्टी सुटआउटमा इङ्ल्यान्ड 3-2 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकी सरकारले कोभिड-19 विरुद्ध 15 लाख डोज खोप सहयोग स्वरूप आज नेपाललाई हस्तान्तरण गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले आजै नेपाल आइपुगेको जोन्सन एन्ड जोन्सन खोप हस्तान्तरण गरेका हुन्। एक रिपोर्ट। अमेरिकाले नेपाल सरकारलाई कोभिड-19 विरुद्धको 15 लाख भन्दा बढी मात्रा खोप अनुदान सहयोग दिएको छ। अमेरिकाले अनुदान सहयोग दिएको 15,34,850 मात्र जोन्सन एन्ड जोन्सन खोप सोमबार नेपाल आइपुगेको हो। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई अमेरिकी सरकारले कोभ्याक्स सुविधा अन्तर्गत नेपाल सरकारलाई दिएको जोन्सन एन्ड जोन्सन खोप हस्तान्तरण गरे। कार्यक्रममा स्वास्थ्य मन्त्री श्रेष्ठले अमेरिकी सरकारले नेपाललाई दिएको खोप नेपाली जनताको जीवन रक्षाको लागि वरदान स्वरूप हुने बताए। प्राप्त भएको खोप प्राथमिकताको आधारमा जोखिम समूहलाई दिने गरी छिट्टै खोप अभियान सञ्चालन गरिने मन्त्री श्रेष्ठले बताए। अमेरिकी सरकारको तर्फबाट जोन्सन एन्ड जोन्सनको 15 लाख मात्र खोप उपहार स्वरूप प्राप्त गरेका छौँ, जुन हाम्रो नागरिकको जीवन रक्षाका लागि वरदान स्वरूप हुनेछ। तसर्थ यस पुण्य कार्यका लागि अमेरिकी सरकार, अमेरिकी जनता, महामहिम राजदूत तथा राजदूतावास परिवार, कोभ्याक्सका साथै यस कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। मन्त्री श्रेष्ठले कोभिड-19 संक्रमणको सुरुवाती चरणदेखि नै अमेरिकी सरकारले भेन्टिलेटर, परीक्षण किट, व्यक्तिगत सुरक्षा सामग्री लगायतको सहयोग गरेको भन्दै अमेरिकी सरकार, जनता र दूतावासप्रति आभार व्यक्त गरे। खोप सहयोग हस्तान्तरण गर्दै नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले खोप अमेरिकी जनताको तर्फबाट उपहार स्वरूप दिएको बताए। अमेरिकी सरकारले खोप कुनै पनि काम लिन वा सुविधा पाउनका लागि नदिएको उनले स्पष्ट पारे। नागरिकको जीवन रक्षाको लागि खोप सहयोग दिएको उनको भनाइ छ। And for my own U.S. mission, U.S. Embassy, as the United States donates 1 million
534,850 Johnson & Johnson vaccines to Nepal through the COVAX facility. This is a gift at no cost from the American people. Today's delivery of this single-dose vaccine means that this single donation is enough to protect over 1.5 million people in Nepal from the deadly effects of COVID-19. राजदूत बेरीले कोभिड-19 को प्रतिकार्यको लागि अमेरिकी सरकारले नेपाल सरकारलाई हालसम्म $7 करोड भन्दा बढी सहयोग गरिसकेको पनि उल्लेख गरे। आगामी दिनमा पनि नेपाली जनताको जीवन रक्षाको लागि अमेरिकी सरकार साथमै रहेको उनले बताए। प्राप्त भएको जोन्सन एन्ड जोन्सन खोप एक मात्रा मात्रै लगाए पुग्ने बताइएको छ। बाँके प्रहरीले संरक्षित रेड पाण्डाको छाला र भालुको पित्तसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। बाँके प्रहरीले आइतबार पत्रकार सम्मेलन गरेर कारोबारमा संलग्न मानिसहरूलाई सार्वजनिक गरेको हो। लुम्बिनी प्रहरी प्रदेश कार्यालय दाङ र जिल्ला प्रहरी कार्यालय बाँकेको संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले नेपालगञ्ज उपमहानगरपालिका 1 पुष्पलाल चोक नजिक रहेको राप्ती गेस्ट हाउसको कोठा नम्बर 10 बाट दाङ घुराही उपमहानगरपालिका वडा नम्बर 4 का 49 वर्षीय भक्तबहादुर पुन, 41 वर्षीय केशव पुन र शान्तिनगर गाउँपालिका 1 का 21 वर्षीय रोबिन बुढालाई शनिबार राति पौने 9 बजे नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी गराउनुभयो। प्रहरीले उनीहरूका साथबाट संरक्षित रेड पाण्डाको छाला 1 थान, भालुको पित्त जस्तो देखिने वस्तु 4 थान बरामद गर्न सफल भएको जनाएको छ। जन्तु त्यो पनि अत्यन्त लोप हुनुपर्ने जन्तुका छालाहरू चोरी सिकारी चोरी पैठारी गरेको अवस्थामा 6 जना मान्छेसहित पक्राउ गरेर वन कार्यालयमा बुझाएको अवस्था छ। एउटा चरीबाघको छाला, चरीबाघ पनि अत्यन्त लोप हुनुपर्छन्, त्यसको छाला सहित 1 जना मान्छे पठाएको छौँ। त्यो चाहिँ हामीले असारको 14 गते 15 गते पठाएको छौँ। त्यस्तै गरेर बिचमा 22 गतेतिर अर्को 2टा ठुलो चितुवा जस्तो देखिने साह्रै ठुलो साइजका बाघहरूको छाला चितुवा जस्तो देखिने वस्तुको छाला हामीले चाहिँ वन कार्यालयमा 2 जना मान्छे पठायौँ र आज हिजो बेलुका पक्राउ गरेर आज चाहिँ यो रेड पण्डा र भालुको पित्त देखिने चिज सहित 3 जना मान्छेलाई पक्राउ गरेर वन कार्यालयमा पठायौँ। प्रहरीले बरामद सामानसहित 3 जनालाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय बाँकेमा पठाउने जनाएको छ। प्रहरी नियन्त्रणमा रहेका 3 जनामाथि वन ऐन 2076 को दफा 49 को तको कस्तुरमा निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26(1) बमोजिम 5 लाखदेखि 10 लाख रुपैयाँसम्म जरिवाना र 5 देखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने प्रावधान रहेको छ। बाँके प्रहरीले असार महिनामा मात्रै चरीबाघको छाला, चितुवा प्रजातिको छाला, रेड पाण्डाको छाला र भालुको पित्त जस्ता संरक्षित र दुर्लभ वन्यजन्तुको चोरी सिकारीको अभियोगमा विभिन्न मितिमा 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रहरीले पर्साको वीरगञ्जको सुक्खा बन्दरगाह भन्सारबाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। खाली मालवाहक कन्टेनरमा ठूलो परिमाणमा लागु औषध गाँजा लुकाएर वीरगञ्ज भन्सारको नाका हुँदै भारततर्फ लैजाँदै गरेको अवस्थामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले बरामद गरेको हो। हेटौडाबाट भारत जाँदै गरेको HR 55M 2209 भारतीय नम्बरको कन्टेनरमा लुकाई छिपाई राखिएको 23 वटा पोकामा रहेको 247 केजी गाँजा प्रहरीले बरामद गरेको हो। प्रहरी टोलीले सोमबार दिउँसो 2 बजेतिर वीरगञ्जको सुक्खा भन्सारको चोकमा कन्टेनर रोकेर चेक जाँच गरेको थियो। चेक जाँचका क्रममा लहरीमा लोड रहेको खाली कन्टेनरभित्र फल्स बटम बनाएर लुकाइएको 23 वटा पोकामा रहेको 247 केजी गाँजा बरामद भएको प्रहरीले जनाएको छ। खेलकुद मनोरञ्जनका लागि हो, तर युरोकप, कोपा अमेरिका, फुटबल जस्ता अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितालाई मनोरञ्जनका रूपमा भन्दा अवैध आम्दानीको आधार बनाउनेहरूका कारण नेपालमा समेत अनलाइनबाट हुने आर्थिक अपराध बढेको छ।
व्हाट्सएप र भाइबर जस्ता एपबाट खोलिने यस्ता जुवामा व्यापारीदेखि युवा जमात फस्दै गएका छन्। यस्तो जुवाबाट दैनिक ठूलो रकम गैरकानुनी रूपमा बाहिरिने गरेको छ। समीर जोशीको रिपोर्ट। यो मेसेज व्हाट्सएप मार्फत काठमाडौँको धापसीमा बस्ने गोविन्द आसरेलाई एक विदेशी नम्बरबाट पठाइएको मेसेज हो। यो मेसेजसँगै 10 रुपियाँको एउटा तस्बिर पनि पोस्ट गरिएको छ। उक्त मेसेजमा उल्लेखित 25 केजी भन्नाले 25 लाख वा 25,000 रुपियाँ देऊ भन्ने सङ्केत हो भने पैसा प्राप्त गर्ने व्यक्तिले यही नम्बर भएको नोट देखाउनु पर्ने गरी जुवाको लागि आग्रह गरिएको प्रहरीले जनाएको छ। त्यो व्हाट्सएपहरूमा नोटको नम्बरहरू होइन, अर्थात् नोटकै फोटै पठाइदिने गरिन्छ। अब त्यो फोटोहरूको आधारमा यसले योबाट कलेक्सन गर्छ भन्ने भएपछि त्यो सँगै हाम्रो मान्छेहरू पनि सँगै उनीहरूलाई पहिला हामीले नियन्त्रणमा लिइसकेपछि कोबाट कलेक्सन गर्ने भनेर सँगसँगै हिँडाएर हामीले चाहिँ त्यो पैसा एकदम झोलामा तयार गरेर राखिरहेको हुन्छ उनीहरूले, त्यो कति दिने भन्ने कुरो चाहिँ त्यहाँबाट हामीले चाहिँ त्यसरी उनीहरूले जस्तै केजी भने चाहिँ 1000लाई किलो होइन, त्यसरी चाहिँ उनीहरूको अलिकति टर्मिनोलोजी चाहिँ त्यस्तो युज गरेको पाइन्छ चाहिँ उनीहरूबाटै बुझ्यो हामीले बुझ्ने। विश्वकप, कोपा अमेरिका, युरोप कप जस्ता ठूला फुटबल प्रतियोगिता हुने सिजनमा यस्ता मेसेजहरू आउने तथा अनलाइन जुवाको लागि आग्रह गरिने प्रहरीले जनाएको छ। भर्खरै मात्र युरोप कप तथा कोपा अमेरिका फुटबल सकिएको छ। यही सिजनमा मात्र काठमाडौँबाट अनलाइन जुवा खेलाउने 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। यसका साथै प्रहरीले डिजिटल टोकन समेत बरामद गरेको छ। उनीहरूको साथबाट प्रहरीले 34,65,000 रुपियाँ बरामद गरेको महानगरीय अपराध महाशाखाले जनाएको छ। अब खासै नेपालमै भएको खेलकुदहरूमा त खासै त्यस्तो केही देखिन्न, तर विशेष गरी अब जस्तो हामी इन्डियासँग प्रत्यक्ष जोडिया छौँ। इन्डियामा आइपिएल, विशेष गरी आइपिएल लगायतका क्रिकेट म्याचहरूको कुरा भयो, अन्य त्यो द्विपक्षीय होइन त्यस्तै अब त्यस्तै यो चर्चित अब जस्तै कोपा अमेरिका अलि युरो, यसले एकदम सामाजिक सञ्जालदेखि लिएर सबै मिडियामा चाहिँ एकदम तताइरहेको देखिन्छ क्या। उनीहरू जत्तिकै हामी पनि तातिरहेको हुन्छौँ र इन्ट्रेस्ट छ। त्यसले गर्दाखेरि यो बेटिङको अब विभिन्न रूपहरू पाइन्छ सोसाइटीमा। जस्तो पनि एउटा चाहिँ त्यत्तिकै मनोरञ्जनको लागि, फनको लागि साथी ल यो फलानाले जित्यो भने यति, यो टिमले यति जित्यो भने 500 भयो, 1000 भयो, त्यसरी साथीभाइहरू एउटा मनोरञ्जनको हिसाब किताबले एउटा बेटिङ गर्ने कल्चर पनि छ युवाहरू बिचमा। विशेष गरी हालै मात्रै होइन, अब तपाईँलाई एउटा उदाहरणको रूपमा यही असार भने आजभन्दा 5-7 दिन अगाडि 21 गते हामीले त्यो जसले भुक्तानी लिन गएछ मान्छे, भुक्तानी लिन जानेमा हाम्रो मान्छे मार्फत सँगसँगै गएर हामीले कति 34 लाख, लगभग 35 लाख, 34,65,000 होइन सहित 8 जना मान्छे समातेका छौँ हामीले। भारत, चीन, दुबई र मलेसियामा स्काई एपबाट बढी कारोबार गरेको पाइएको छ। नेपालमा यही एपबाट मासिक 15 करोड रुपियाँ भन्दा बढी बाजी लगाउने गरेको प्रहरीको आशंका छ। यो रकम हारजित जसको पक्षमा भए पनि रकम बाहिरिन्छ। प्रचलित कानुनले यस्ता सट्टेबाजी वा जुवालाई अपराध मानेको छ। मुलुकी संहिता अनुसार यो अपराध जुवा अन्तर्गत हुने भएकाले 5 दिन प्रहरी हिरासतमा राख्ने बाहेक अन्य सजाय भने छैन। बरामद रकम सरकारी ढुकुटीमा दाखिला गरेर उन्मुक्ति पाउने विद्वान कानुनी छिद्र नहटे भूमिगत रूपमा भइरहेको आर्थिक अपराध नियन्त्रणमा आउन सम्भव छैन। यस्तो सट्टेबाजीलाई नियन्त्रण गर्न प्रहरी मात्र नभएर आम अभिभावक पनि सतर्क रहन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा समीर जोशी, काठमाडौँ। झापाको बिर्ता मोडमा आज बिहान अर्धनग्न अवस्थामा एक युवतीको शव फेला परेको छ। बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्गको सुगम पेट्रोल पम्पको उत्तरको गल्लीमा 25 वर्षीय युवती सृजना बस्नेत अर्धनग्न अवस्थामा मृत फेला परेकी हुन्।
सानी आमाको घरमा सपरिवार बस्दै आएकी सृजना घरको आँगनमा अर्धनग्न अवस्थामा मृत अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय अनारमणिले जनाएको छ। उनी बिर्ता मोडस्थित सृजनशील सहकारी संस्थामा कलेक्टरको काम गर्दै आएकी थिइन्। युवतीको शवको प्रकृति हेर्दा शङ्कास्पद भएको, शरीरको माथिल्लो भागको कपडा च्यातिएको र तल्लो भागमा कपडा नभएको प्रत्यक्षदर्शीले बताएका छन्। हत्याको आशंकामा प्रहरीले तालिम प्राप्त कुकुर मगाएर अनुसन्धान गर्ने जनाएको छ। घटनास्थल सिल गरेर घटनाको विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय अनारमणिका प्रहरी नायब उपरीक्षक सन्तोष आचार्यले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमणको मृत्युदर घटे पनि संक्रमण दर भने बढेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 2370 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टाको अवधिमा देशभर 7689 आरटीपीसीआर परीक्षण गर्दा 1690 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै 3895 जनाको एन्टिजेन परीक्षण गर्दा 680 जनामा संक्रमण पुष्टि भएको थियो। जस अनुसार पीसीआर र एन्टिजेन परीक्षणबाट 2370 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियूमा 549 जना र भेन्टिलेटरमा 163 जना उपचाररत छन्। मन्त्रालयका अनुसार आज देशभरबाट 1133 जना कोरोना संक्रमण मुक्त भएर घर फर्केका छन्। यो सँगै देशभरमा निको हुनेको संख्या 6,21,027 पुगेको छ। निको हुने यो दर 94.5% छ। त्यसैगरी कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 18 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 9400 पुगेको छ। वर्षा मौसम सुरु भएसँगै देशका विभिन्न स्थानमा बाढी तथा पहिरोको जोखिम बढ्न थालेको छ। पहाडी भूभागमा वर्षाको समयमा बढी पहिरोको जोखिम हुने भएकाले स्थानीय सरकार तथा जिल्ला प्रशासनले पनि विपद प्रतिकार कार्ययोजना बनाएर अघि बढिरहेको छ। ओखलढुङ्गामा मौसमजन्य विपदबाट बच्न स्थानीय सरकार तथा स्थानीय प्रशासनले के गरिरहेको छ त? ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। बाढी तथा पहिरोबाट आषाढको मध्य साता नबित्दै ओखलढुङ्गामा 6 घर परिवार विस्थापित भइसकेका छन्। निरन्तरको वर्षाले घर माथिबाट पहिरो खस्दा जिल्लाको खिजीदेम्बा गाउँपालिकाका 6 घर स्थानीय विस्थापित भएका हुन्। वर्षाका कारण स्थानीय सरकारले निर्माण गरेको नयाँ सडकबाट पहिरो खसेर स्थानीयको घर गोठ नै जोखिममा परेको छ। वर्षाको समयमा निरन्तर पानी पर्ने भएकोले मौसमजन्य विपदबाट बच्न स्थानीय सरकारले पनि तयारी गरिरहेका छन्। विपदसँग जुट्ने औजारहरू, गैँती, बेल्चा लगायतका विपदबाट जोगिने विपद भइहालेमा त्यस्ता औजारहरू पनि गाउँपालिकाबाट हामीले गत वर्ष नै छुट्याइसकेका छौँ र यो वर्ष पनि समग्र विपद व्यवस्थापन र विपद कोषको लागि विपद कोष सञ्चालन सम्बन्धी कार्य बमोजिम विपद कोषको लागि गाउँपालिकाले एकमुष्ट 40 लाख रुपियाँ बजेट समेत विनियोजन गरिसकेको छ। जिल्लामा मौसमजन्य विपदपछिको उद्धार तथा प्रतिकार्यको लागि जिल्ला रेड क्रस सोसाइटी पनि क्रियाशील छ। सोसाइटीले जिल्लाका प्रत्येक स्थानीय तहसँग समन्वय गरेर खोज तथा उद्धार टोली गठन गरेको छ। स्थानीय स्तरमा बाढी पहिरो तथा आगो लागिबाट क्षति भएको समयमा तत्काल उद्धार तथा राहत वितरणको लागि रेड क्रस सोसाइटीले खाद्य सामग्री तथा उद्धार सामग्रीको जोहो गरिराखेको जिल्ला रेड क्रस सोसाइटीका जिल्ला सभापति सुमनराज भण्डारीले बताए। हामीले चाहिँ प्रत्येक इलाका पालिकाहरूमा त्यस्तो घटना घटिहाल्यो, कसैको घरबारै विहीन हुनुपर्ने स्थिति पनि निम्तिन्छ आगलागी अथवा बाढी पहिरोले, त्यो बेला कहाँ बस्ने, के खाने, कसरी बस्ने भन्ने स्थितिहरू निम्तिन्छन्। त्यस बेलामा हामीले गैर खाद्य सामग्री चाहिँ 10-10 सेट चाहिँ हरेक पालिकामा पुर्याइसकेका छौँ। तत्काल अब 100 परिवारको लागि हामीले गैर खाद्य सामग्री पनि तयारी अवस्थामा राखेका छौँ। यो चाहिँ उद्धार गर्नको लागि है, यस्तो घटना घट्दाखेरि तत्काल रेस्क्युको लागि चाहिँ तयारी अवस्थामा भनेर त्यो पनि हामीले छुट्याएर राखिरहेछौँ। त्यति गर्दा पनि पुगेन भने हाम्रो नजिकको नेपाल रेड क्रस सोसाइटी
को नजिकको गोदाम कटारीमा छ। उच्च पहाडी क्षेत्र भएकोले मौसमजन्य विपदको दृष्टिकोणले ओखलढुङ्गालाई पनि जोखिमयुक्त क्षेत्र मानिएको छ। विशेष गरी नदी किनार आसपासमा बाढीको जोखिम बढी रहेको छ भने पहाडी क्षेत्रमा पहिरोको जोखिम रहेको छ। भौगर्भिक दृष्टिकोणले जिल्लामा बढी मात्रामा बाढी तथा पहिरोको जोखिम बढिरहेको जिल्ला प्रशासन कार्यालय तथा जिल्ला विपद व्यवस्थापन समिति ओखलढुङ्गाले जनाएको छ। सामान्यतया पहाडी जिल्लाहरूमा डुबानको समस्याभन्दा बढी बाढी पहिरोको समस्या बढी हुने गरेको छ। यो हामी सबैलाई जानकारी भएको विषय हो। त्यो हिसाबले हाम्रो पनि नदीका तटीय क्षेत्रहरूमा सुनकोशी नदी लगायत मुलुङ खोला, दुधकोशी लगायतका तटीय क्षेत्रहरूमा धेरै जमिनहरू भएको हुँदा बाढी र पहिरोको खतरा अलि बढी नै छ जिल्लामा। त्यसैको लागि हामीले विपद कार्ययोजना 2077मा त्यो जोनिङ गरेका छौँ। कुन कुन ठाउँहरू प्रकोपको हिसाबले जोखिमपूर्ण छन् भन्ने हिसाबले हामीले एउटा नक्साङ्कन पनि गरेर एउटा एक बुकमा हामीले राखिरहेका छौँ। र बढी चाहिँ हाम्रोमा हेर्दा पहिरोजन्य जोखिमहरू बढी छ र आगलागी जन्य घटनाहरू पनि बढी भएको देखिन्छ। तर यो मनसुनजन्य प्रकोपमा आगलागी नपर्ने हुँदा मनसुनजन्य प्रकोपमा पहिरो र बाढीकै समस्याहरू बढी देखिएको छ। 2072 सालको भूकम्पपछि ओखलढुङ्गामा गरिएको सर्वेक्षणको क्रममा साना ठुला गरी करिब 146 बढी बस्ती पहिरोको उच्च जोखिममा रहेको पाइएको छ। जिल्ला भूसंरक्षण कार्यालयले गरेको सर्वेक्षणका क्रममा जिल्लाका केही स्थानलाई उच्च जोखिमयुक्त क्षेत्र भनी किटान समेत गरिएको छ। यी बस्तीका नागरिक केहीलाई तत्काल अरू ठाउँमा सारिएको छ भने केही स्थानीय अझै पनि जोखिमयुक्त क्षेत्रमै बसोबास गरिरहेका छन्। सगरमाथा टेलिभिजनको लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि भारतको उत्तर प्रदेशमा चट्याङ लागेर 28 जनाको मृत्यु। मृतकका प्रत्येक परिवारलाई 4 लाख रुपैयाँ आर्थिक सहयोग दिने घोषणा। र 16औं संस्करणको युरो कप फुटबलको उपाधि इटालीले जित्यो। पेनाल्टी सुटआउटमा इङ्ल्यान्ड 3-2 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बागमती प्रदेशको प्रदेश सभामा पर्याप्त छलफल बिना बजेट पारित गरेको भन्दै विपक्षी दलका सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। पर्याप्त छलफल बिना बजेट पास भएको भन्दै विपक्षी दलहरूले विरोध जनाएका हुन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। बागमती प्रदेश सभाबाट आइतबार बेलुकी आगामी आर्थिक वर्ष 2078-79 को बजेट बहुमतले पारित भएको छ। तर बजेट पारित गर्दा पर्याप्त छलफल नभएको भन्दै विपक्षी दलका सांसदहरूले असन्तुष्टि पोखेका छन्। त्यो बजेट तपाईँले हेर्नुभयो भने हामी चाहिँ किन चाहिँ यो खर्च कटौतीको प्रस्ताव लगायत अरू प्रस्तावमा चाहिँ सक्रियतापूर्वक भाग लिइरहेका थियौँ त भन्दाखेरि त्यो त सत्ता पक्षलाई सहयोग गरेको हो नि त। तर उहाँहरूले हाम्रो सहयोगलाई कसरी सकारात्मक ढङ्गले बुझ्न सक्नु भएन र अन्त्यमा चाहिँ सहमति गरेर अब बैठक नराख्ने भनिसकेका विषयमा फेरि उहाँहरू मात्रै बसेर विपक्षी पनि नभएको स्थितिमा एउटा हास्यास्पद तरिकाले बजेट पास भयो भन्नुभयो। त्यसले चाहिँ के देखाउँछ भने सत्ता पक्षको एउटा हताश मनस्थिति नै देखाउँछ। बहिष्कार गर्ने त हामी सुरुमै बहिष्कार गर्थ्यौँ, अवरुद्ध गर्थ्यौँ होला नि। हामी त बकैदा बसेर प्राविधिक रूपमा बत्ती गइसके पछाडि भोलि पनि आज पनि सदन चल्दैछ। अहिले 8 बजेलाई डाकिएको छ भने आजै बस्ने भइसके पछाडि किन यति धेरै राति गर्नु पर्यो? बत्ती गइराखेको छ, प्राविधिक समस्या छ, त्यस कारण चाहिँ भोलि गरौँ भनेर हामीले अनुरोध गरेको। तर उहाँहरूले मान्नु भएन। यो सहारमा उहाँहरू असाध्यै हतोत्साहित मानसिकताकै परिणाम उहाँले बजेट पास गर्नु। आइतबार दिउँसो सुरु भएको विनियोजन विधेयकमाथिको छलफल बेलुकासम्म चलेको थियो। छलफलमा उठेका प्रश्नको मुख्यमन्त्री डोरमणि पौडेलले जवाफ दिने क्रममा संसदमा विद्युत आपूर्ति बन्द भएर बैठक प्रभावित भएको थियो। रात परेको र विद्युत आपूर्ति समेत लामो समय बन्द भएपछि सोमबार बैठक सञ्चालन गर्न प्रतिपक्षी दलहरूले सभामुखसँग आग्रह गरेका थिए। तर विपक्षीको उपस्थिति बिनै सञ्चालन भएको बैठकले बजेट बहुमतबाट पारित गरेको थियो।
सभामुखज्यूको जुन भूमिका छ त्यो भूमिकाप्रति हामीले एकदम ठुलो चाहिँ आपत्ति खेद प्रकट गरिसकेका छौँ र साथसाथै एउटा प्रमुख विपक्षी दलहरूको अनुपस्थितिमा यसरी सदन चलाउँदो रहेछ भन्ने कुरा हिजोको यो जुन चाहिँ एउटा चाहिँ घटना घट्यो त्यो घटना चाहिँ यो हाम्रो संसदीय व्यवस्थामा चाहिँ कालो दिनको रूपमा चाहिँ अङ्कित हुनेछ र यसलाई चाहिँ पक्कै पनि भोलि आम नेपाली जनताले यसको चाहिँ प्रत्युत्तर दिनेछ भन्ने कुरामा स्पष्ट छु र यसरी हतार गर्नु पर्दैन थियो। कुनै पनि हालतमा हाम्रो पार्टीले यसमा कुनै किसिमको चाहिँ डिस्टर्बेन्स गर्दैन थियो। हामी प्रक्रियामै गइरहेको थियौँ। प्रक्रियामा जानको लागि हामी सम्पूर्ण कुराले हामी सहयोग गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। अघिल्लो शनिबारदेखि संसद अवरुद्ध भएपछि विनियोजन विधेयकमाथिको छलफल अगाडि बढ्न सकेको थिएन। सहमतिपछि आइतबार बोलाइएको बैठकमा एउटा मन्त्रालयलाई 20 देखि 30 सेकेन्ड समय पाएको भन्दै सांसदहरूले संसदमा आपत्ति जनाएका थिए। कार्यव्यवस्था परामर्श समितिमा एकमुष्ट छलफल गर्ने सहमति भएको दाबी गर्दै भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुइयालले विपक्षीहरूकै अवरोधका कारण यस्तो परिस्थिति आएको बताए। पक्षका मान्यज्यूहरूले अथवा दलहरूले संसद अवरोध गर्नुभयो। त्यो अवरोधको प्रभाव के भयो भने पर्याप्त छलफल चाहिँ जब उहाँहरू नै संसदमा उठ्नु भएको छ, अवरोध गर्नुभएको छ, त्यसपछि पर्याप्त समय छलफल गर्न पाइएन भयो। अर्को कुरा कार्यव्यवस्था समितिमा सहमति गर्दै सबै मन्त्रालयको एकैपटक छलफल गर्ने र सम्भव भएसम्म 27 गते बेलुकासम्म बजेट पास गर्ने सहमतिमा गरिएको नै हो। यसो भएको हुनाले अरू बेलामा अरू सन्दर्भमा यी प्रश्नहरू उठ्नुभएको छ। यो सन्दर्भ चाहिँ तथ्य आफैले बोल्छ। नेकपा एमाले केन्द्रीय कार्यदलको बैठक बिथोलिने र सर्वोच्च अदालतबाट आउने फैसलाको प्रभाव बजेट पारित गर्ने सन्दर्भमा समेत पर्ने भएकोले सत्ता पक्षले हतारमा बजेट पारित गरेको सांसदहरूको भनाइ छ। यस्तो अवस्थामा बजेट हतारमा पारित गरेकोले कार्यान्वयनमा समस्या हुने आशंकालाई विपक्षी दलहरूको समेत साथ लिएर बागमती प्रदेश सरकारले निराकरण गर्न जरुरी छ। सगरमाथा टेलिभिजनको लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट प्रतिनिधि सभा विघटन बदल कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी। अन्ततः एमाले फुटबाट जोग्यो। विवाद समाधानका लागि गठित कार्यदल बैठकले गरे 10 बुँदे सहमति। अमेरिकाले नेपाललाई दिएको कोरोना विरुद्धको खोप आयो। 15 लाख बढी खोप अमेरिकी राजदूतद्वारा स्वास्थ्य मन्त्रीलाई हस्तान्तरण। भारतको उत्तर प्रदेशमा चट्याङ लागेर 28 जनाको मृत्यु। मृतकका प्रत्येक परिवारलाई 4 लाख रुपैयाँ आर्थिक सहयोग दिने घोषणा। र 16औं संस्करणको युरोकप फुटबलको उपाधि इटालीले जित्यो। पेनाल्टी सुटआउटमा इङ्ल्यान्ड 3-2 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।